ट्रकमा होइन हाम्रो ट्रकमा चिकन बिरयानी बन्दैछ होइन, यो कस्तो लागिरहेछ होइन तपाईँलाई प्रतिक्रिया जलाइदिनु होला। टमाटर यहाँ चाहिँ टमाटर पनि परि नजिक उठेछ, गरम छ है, मासु चाहिँ पाकिसकेको छ। हेर्नुहोस् है यो तरिकाले फुट्दैछ मासु। हेलो एन्ड गुड मर्निङ सबैजनालाई, वेलकम ब्याक टु अगेन न्यू भ्लगमा यहाँलाई स्वागत छ साथीहरू। एक दुई ट्रिप त्यहाँ हामीले चाहिँ तिन ट्रिप लोकल गऱ्यो होइन, त्यहाँ के भन्छ त्यो बकासमा, बकास भन्ने चिपटमा होइन, त्यो दाउराको छिल्काहरू चाहिँ बोक्ने काम गऱ्यो होइन, तिन ट्रिप बोक्यो। अब तिन ट्रिप पछि हिजो साँझ चाहिँ खाली गरेर यहाँ ऋषि ट्रान्सपोर्टमा हामी आएका थियौँ होइन, सुत्यो। अनि अहिले चाहिँ बिहान 8 बजिरहेको छ। हामी सुर्खेतको चाहिँ फ्लाइबोर्ड हाल्ने भनेर चाहिँ कुरा भएको छ होइन, भएको छ भन्दा पनि अब बिल्ती काटेर म चाहिँ आइसकेको छु होइन, अब हाम्रो नेपालगञ्ज औद्योगिक क्षेत्रबाट सुर्खेतको लागि फ्लाइबोर्ड लोड हुन्छ होइन। सो अहिले चाहिँ हामी ट्रान्सपोर्ट पैसा भर्खर उठ्यो होइन, घाम पनि कस्तो लागिरहेको छ, बाहिरको माहौल यस्तो छ है, गाडीहरू अब छन् छन् त झन्डै छन् होइन। सो अब आउँदाखेरि ब्याकलोड पनि दाउरा छ भन्ने कुरा भयो होइन, अब बसेर पनि काम छैन, जाउँ त अब सुर्खेत पनि घुमेर आइन्छ, धेरै टाइप भयो नि त, नगयो 17 टन माल छ होइन भनेर चाहिँ गइँदैछ। भिडियोलाई ढिलो नगरिकन यहाँबाट सुरुवात गरौँ है त, सबैजनालाई वेलकम। अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो एकदम जानकारीमूलक छ होइन, जहाँसम्म अब हामी जुगे दाईलाई पनि भेट्ने कोसिस गर्नेछौँ होइन। धेरैजनाले कमेन्ट पनि पहिला गर्नुभएको थियो कि जुगे दाई उठे भयो आजकल टाइममा होइन, जुगे दाईसँग पनि हामी भेट गर्ने कुरा गर्नेछौँ होइन, जहाँसम्म सकिन्छ होइन। सो भिडियोमा बनिरहनु होला, भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई यहाँबाट स्टार्ट गरौँ, लेट गेट स्टार्टेड। साथीहरू हामी ट्रान्सपोर्टबाट निस्किरहेछौँ है, यहाँ गाडीहरू चाहिँ अब छन्। ओ भैया हट जा, कहाँको जाएगा, क्या बात है, क्या बात है। साथीहरू हामी चाहिँ यहाँ पुगिसकेका छौँ होइन, लोड गर्ने ठाउँमा, अहिले त खुलेको छैन, अब यहाँ झारझुर गर्नु पऱ्यो भनेर चाहिँ हिजोको लोकल अस्तिको होइन, यहाँ सरसफाइ छ, यता अलिकति झाडेर 8:30 बजे चाहिँ खुल्ने रहेछ, तर कोही पनि छैन होइन मान्छे, अब 9:00 बजेतिर 9:30 बजेतिर आउँछन् भन्ने कुरो भयो। गाडीहरू छन् 2-3 वटा, अब कतिखेर लोड हुन्छ होइन, अब तिमीहरू आएपछि थाहा हुन्छ, हाम्रो अलग माल भएपछि छिटो हुन्छ लोड होइन। बिन्दास तरिकाले गइन्छ, सो फिलहाल खाना पनि बन्दैछ, लोड पनि हुँदैछ होइन, अब यहाँदेखि लोड भएर निस्किँदाखेरि चाहिँ लगभग 3-4:45 बजिहाल्छ होला सायद होइन, बिलसिल सबै यहीँ बनेर, भाडा पनि यहीँ बुझेर जानु छ होइन। 17 टन माल हो, 15,000 दरले 25,500 हुन्छ होइन। अब आउँदाखेरि ब्याग लोड पनि छ भन्ने कुरो भएको छ होइन, ब्याग लोड पाए त ठिकै हुन्थ्यो होइन, ब्याग लोड पाएन भने फेरि अलि समस्या हुन्छ होइन,
सो ठिकै छ अब खाना साना खाएर साथीहरु आदि चाहिँ लोड भइसक्यो है अहिले 1 बज्यो आदि चाहिँ माथि हाम्रो पार्वतीपुर गणपति पलाय फ्याक्ट्री एउटै हो हैन यहाँ अब त्यहाँबाट लोड हुने भयो अझै हामी त्यहाँ गइरा छौ हैन त्यो चाहिँ नेपालगञ्ज बजारको अवस्था यस्तो छ है त साथीहरु हामी चाहिँ निक्लिसक्या छौ हैन लोड गरेर 7:30 भयो यो कोलपुर बजार हो यो चाहिँ हैन अहिले चाहिँ हामी चिसापानी पुगिसकेका छौ हैन यहाँ निर यो ट्राफिक को एन्ट्री पोस्ट हो हैन अब यहाँ देखि अलि अगाडि चाहिँ आर्मी को चेक पोस्ट छ त्यसपछि देउराली उकालो हैन बबै पुगेर चाहिँ खाना खाने प्लान हो हैन चाहिँ हो बाहिर छिन बबै बजार हैन अहिले चाहिँ 9:30 बजे छ बबैमा पुगेका छौ हामी हैन आज हाम्रो बन्दै छ चिकन बिरयानी दोस्रो धोइबडी टाइम राख्दै चिकन बिरयानी बन्छ हैन त्यसको लागि चाहिँ यहाँ चिकन वास हुँदैछ हाम्रो अथे पानी फाल यहाँमा दही हाल्दो यहाँमा दही मरमसला सब हाल्दो फल त कुनो फड्न अब म्यारिनेसनमा पहिले दही जाँदैछ होइन हाम्रो धेरै भयो कि अब हाल मसला हाल्दै बस यो चाहिँ हाम्रो गरम मसला होइन मिट मसला जे भन्यो भने त्यो नै हाल्नु त्यो अहिले अब जाँदैछ यहाँ हल्दी ल हल्दी अँ त्यसपछि यहाँ जाँदैछ रातो खुर्सानी कश्मिरी लाल मिर्च टेस्टको लागि होइन ल भयो अनि त्यसपछि जान्छ हाम्रो यो पनि हो एक किसिमको मसला हो भएतिरजनालाई त्यसपछि जिरा पाउडर धनियाँ पाउडर होइन त्यसपछि जान्छ यसमा हाम्रो जिरा पाउडर बस ल निचड यसमा निम्बु चाहिँ निम्बुको रस त्यो पनि निचड निम्बु यसलाई मिक्स गर यसलाई चाहिँ दहीको त्यो पानी निकाल्ने यार थोडा निम्बुको हो पानी निम्बु निचेर थियो अहिले दही अलि धेरै भए जस्तो छ होइन पनेलो भयो नि त त्यो कुकरमा आइजान्छ नि त ठिक छ ल यसलाई एकछिन राखिदिने साइडमा होइन त्यति बेलासम्म यो म्यारिनेसन भइसकेको छ होइन ल त्यसलाई साइडमा राख अब त्यति बेलासम्म अरू चिजहरू फ्राई हुन्छ अनि त्यसपछि यो हालिदिने होइन ठीक है
अब चाहिँ हामी हाल्ने छौ यो अलि धुलो बना न अलिकति नाइन हाल प्याज हाल्छ है जल्ले हो हाल प्याज हाल ओ भाई साहब क्या खुशबू आया है यार टमाटर का लामा काट लामा ट्रकमा होइन हाम्रो ट्रकमा चिकन बिरयानी बन्दैछ होइन यो कस्तो लागिरहेछ होइन तपाईँलाई प्रतिक्रिया जलाइदिनु होला टमाटर यहाँ चाहिँ टमाटर पनि परिसकेको छ होइन खरौली दाल मासु मासु हाल अब हाल्न गइरहेका छौँ यहाँ मासु है त ओ भाइ त मासुले भरियो अरे मासुले भरियो यसलाई पाक्दै दिनु पऱ्यो भएन एकछिन छोप छोप कुकरको ढक्कन छोप दिन्छ अब यो चामल चाहिँ हाम्रो नर्मली हो होइन 90 रुपियाँ केजीवाला हो यसलाई चाहिँ हामी दुई मुठी हाल्नेछौँ भइहाल्छ होइन धेरै पकाउनु सक्दैन क्या यो कुकरले दादा फटाफट पाकिहाल्यो मासु पकाउनु हो कि बफाउनु हो कि चामलले यो चाहिँ कुकर अलि दिउँसोको फोहोर भएको छ होइन यो निकाल्दै राख्यो निको नै देखियो अरे अब हुन्छ हाम्रो चामल वास होइन त्यसपछि चाहिँ यहाँ गिर्छ चामल रक्सी छ गिलासमा मासु प्लेटमा है त गाइस यहाँ सब व्यवस्था हुन्छ हाम्रो यहाँ चार्जर पनि छ होइन यहाँ भगवान् छन् होइन सबजना हालिदिए ओ भाइ साहब पुरा भयो त्यो फाल्दै बाहिर फाल्दै फाल बाहिर खरली बोल्ने कति हाल्ने भन्ने कुरो हुन्छ अब यसलाई चाहिँ हामी पानी हाल पानी नुन ल्या नुन टक्क
खोल ढक्कन मास्टर जी डालेंगे नून कम हले अगल हले तो हां जी ये तो अब चाहिँ ढक्कन लगाएर छोपिदिन्छ हैन यसलाई चाहिँ अनि ट्याक्क आधा घण्टापछि पाकिहाल्छ है त हाम्रो यो सब पाकिसक्या छ हैन अब हामी हिँड्छौं अनि यो अब सेलाउनलाई पनि टाइम लाग्छ नि त 10 15 मिनेट हैन त्यति बेलासम्म चाहिँ 5 7 किलोमिटर पनि काट्यो भने धेरै हो हैन सो अब हिँड्छौं हामी ओ भाइ साहब इस ट्रक टाइम है नाइट मा ट्रक बाहेक कोही के हुन सक्दैन यहाँ ओन्ली मालवाहक गाडी इज हियर अहिले चाहिँ बबईको पुल हो है माथि लाइट देखिने ठाउँमा चाहिँ एन्ट्री पोस्ट छ होइन एन्ट्री गर्नुपर्ने हुन्छ बबईको यो उकालोमा छौँ होइन यहाँनिर लगभग 4-5 किलोमिटर चाहिँ हामी माथि आइसकेका छौँ अब हाम्रो यता बिरयानी पनि लगभग भइसकेको छ होइन तयार उही पाकिसकेको थियो अझै अब ठ्याक्कै हिँड्दै सेलाउँछ भनेर चाहिँ आइयो होइन ल यहाँ देखाऊ ओ भाइ चिकन बिरयानी है त कम कम हल्ला पर्छ थप्लो भयो है साथी पहिला टेस्ट गरौँ होइन कस्तो भएको छ नजिकले चिकन बिरयानी हाम्रो रेडी होइन अब मासु चाहिँ आज नजिक उठेको गरम छ है मासु चाहिँ पाकिसकेको छ हेर्नुहोस् है यो तरिकाले फुट्दैछ मासु अब यो सर्टकट पनि हुन्छ होइन अब गाडीमा पकाउँदाखेरि अब दाल पनि पकाउनु परेन त्यो दुई आइटम पकाउनु परेन होइन एउटै कुकरले काम हुने हो यसमा अब खाएर हेरौँ होइन कस्तो छ एभरेज होइन यतिको गाडीमा मतलब कुनै ढाबामा पनि बन्दैन कि यस्तो टाइपको होइन ढाबाको भन्दा चाहिँ अलि मलाई बेस्ट लागेको छ होइन चिकनको पिस होइन ओ भाइ साहब जुसी साथीहरू 11:30 बज्यो है यो चाहिँ हरिएको चेक पोस्ट हो होइन अब यहाँदेखि ओह्रालो छ 11-12 किलोमिटर छिन्चो आउँछ होइन यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ सबैजनालाई गुड मर्निङ है बिहानको 7 बजिरहेको छ ल सुर्खेत बजार हेर्नुहोस् है हामी चाहिँ राति नै यहाँ सुपकुना पुगेर सुतेका थियौँ होइन 1 बजे अब 7:30 बजे चाहिँ पसल खुल्छ अनि आउनु भन्ने कुरा भयो होइन गइँदैछ अहिले चाहिँ गाडी यहाँ लागिसकेको छ होइन हामी चाहिँ यहाँ ऐरी चोक भन्ने ठाउँमा छौँ होइन यहाँ चाहिँ गाडी खाली हुँदैछ पछाडितिर अहिले चाहिँ 10 बजिसकेको छ होइन
أنا بياني بوجي كثي أو ليفر أو ده كذي دائماً كذا كذي ثانيه ديلو غاليه لودينغ ما بن تابل دهكنو بوا لاجي دين باري لاجي هنا أبو خالي كاردا في ده بن تيه وكي فيري هنا سو هروم أبو بدي خير سامبا خالي ونسا هنا أبو خالي ونده كارسو هتا أنيلي خانا بنو ده كارسو هنا